नेपाली कांग्रेसका नेता प्रदीप गिरीको आर्यघाटमा अन्त्येष्टि। बौद्धिक व्यक्तित्वको रूपमा स्थापित गिरी राजनीतिक प्रेरणाको स्रोत हुनुहुन्थ्यो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गिरी साधकीय जीवन जिउने निष्ठावान राजनीतिज्ञ। प्रचण्ड र माधव कुमार नेपाल देउबाको कमैया बसेकाले तत्काल वाम एकताको सम्भव छैन। नेकपा एमालेका नेताको भनाई। गठबन्धनबाट अन्तिम पटक चुनाव लड्छु झलनाथ खनाल। माधव कुमार नेपाल माथि एमालेका नेताहरूको आक्रोश। आर्यघाटमा रुँदै प्रचण्ड भए भावुक। बौद्धिक व्यक्तित्वका रूपमा स्थापित गिरी राजनीतिको प्रेरणाको स्रोत हुनुहुन्छ। नेपाली समाजलाई गिरीको अभाव धेरै समयसम्म खड्किरहनेछ। नागरिकता विधेयक हुबहु आए प्रमाणीकरण नगर्न राष्ट्रपति भण्डारीलाई आग्रह। सेना परिचालन गर्न रायमाझीको सुझाव। सेना परिचालन गर्न नसके राजीनामा दिन आग्रह। पाल्पामा पूर्व मेयर सहित नेकपा एमालेका 17 नेता एकीकृत समाजवादीमा प्रवेश। एमालेलाई लाग्यो झड्का। नेता गिरीलाई आर्यघाट लाने तयारी गरिरहँदा रुवाबास। सभामुख अग्निप्रसाद सापकोटा र माधव कुमार नेपालबाट प्रदीप गिरीप्रति श्रद्धाञ्जली प्रकट। माधव कुमार नेपाललाई भीम रावलको जवाब। हामी 10 बुँदेमा नअडिएको भए देश डुब्ने रहेछ कठै। तत्काल वाम गठबन्धनको सम्भावना छैन। योगेश भट्टराईको भनाई। नागरिकता विधेयकमा गठबन्धन सरकारले फोहोरी राजनीति गरेको आरोप। निर्वाचनमा 5 दलीय गठबन्धन हुन्छ, पछिसम्म जान्छ कि जाँदैन भन्न सकिँदैन। झलनाथ खनालको भनाई। युवकको कुटपिटबाट गम्भीर घाइते 77 वर्षीय वृद्धाको ज्यान गयो। आखिर के कारणले भयो कुटपिट, यसबारे पनि सम्पूर्ण जानकारी। गाँजा खेती नष्ट गर्दै प्रहरी 3 वर्षमा 120 केजी चरेसहित 19 जना पक्राउ, 5 जना फरार। नक्कली पुलिस थाना बनाएर ठगीको धन्दा गर्ने 5 जना प्रहरीको नियन्त्रणमा। झलनाथ खनाल र विष्णु पौडेलको देव जम्का भेट, जहाँ देखियो पार्टी एकताको भाव। पाल्पामा आफ्नै 7 वर्षीय छोरीलाई बलात्कार गरेको आरोपमा 29 वर्षीय बाबु पक्राउ। थप अनुसन्धान हुँदै अचेत अवस्थामा फेला परेका व्यक्तिको उपचारका क्रममा मृत्यु। यसबारे पनि सम्पूर्ण जानकारी। ठुलो परिणामको लागु औषधसहित मकवानपुरबाट 2 जना प्रहरीको नियन्त्रणमा। वैदेशिक रोजगारीको 14 वर्ष 84 खर्ब 66 अर्ब रेमिटान्स मात्रै नेपालमा भित्रियो। 10,900 को मृत्यु। काठको बाकसमा फर्किए। माछा मार्ने क्रममा करेन्ट लागेर बाबु छोराको मृत्यु। आमा गम्भीर घाइते। ट्रकसँग मोटरसाइकल ठोकिँदा 2 जनाको ज्यान गयो। नेपालमा पनि कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै र मृत्यु हुनेको संख्या पनि बढ्दै गएपछि सरकारले थाल्यो यी जिल्लामा निषेधाज्ञाको तयारी। देशका यी जिल्लाका विद्यालय पूर्ण रूपमा बन्द। सुसाइड नोट लेखेर महिलाले गरिन् आत्महत्या। घटना पेचिलो बन्दै। र दक्षिण कोरिया पठाउँछु भनेर 7.5 लाख ठग्ने व्यक्ति प्रहरीको नियन्त्रणमा। चोरीको मोटरसाइकल सहित 1 जना पक्राउ। दाङमा अवैध हतियार सहित हात हतियार बरामद। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँ देखेर देउनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छरपल उपस्थित हुने गर्दछौं। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस नेता प्रदीप गिरीबाट निस्वार्थ राजनीतिको प्रेरणा लिनुपर्ने बताएका छन्। कांग्रेस केन्द्रीय कार्यालय सानेपामा पुगेर गिरीको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्दै प्रचण्डले गिरीको प्रेरणाबाट समाजवादको शिक्षा लिनुपर्ने बताएका हुन्। गिरीबारे प्रचण्डले भने उहाँको योगदान र प्रेरणाबाट समाजवादको लागि जे जति चिन्तन गर्नुभयो त्यसबाट शिक्षा लिएर अगाडि बढ्नुको विकल्प छैन। राजनीतिमा जुन विचलन देखा परेको छ प्रदीप गिरीको व्यक्तित्वले हामीलाई निस्वार्थ राजनीतिमा
राजनीतिमा समाज सेवामा समर्पित हुने राजनीतिलाई फोहोरी खेल होइन, जनता र राष्ट्रको सेवाको माध्यम भन्ने प्रेरणा लिनुपर्छ। भारतको मुम्बईमा घाँटीको क्यान्सरको उपचार गराएर नेपाल आउन साथ निमोनिया देखिएपछि गत साउन 9 गते ललितपुर स्थित मेडिसिटी अस्पताल भर्ना भएका नेता गिरीको अस्पतालमै हिजो शनिबार राति 9:30 बजे मृत्यु भएको हो। सो गिरीको पार्थिव शरीर अहिले आर्यघाटमा अन्त्येष्टिका लागि पुर्याइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता एवं समाजवादी चिन्तन प्रदीप गिरीको निधनप्रति 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय र मातहतका सबै कार्यालयहरूमा झण्डा आधा झुकाउने काङ्ग्रेसले निर्णय गरेको छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले काङ्ग्रेसका नेता समाजवादी चिन्तन पूर्व केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको काङ्ग्रेसका प्रमुख सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। उनका अनुसार भाद्र 5, 6 र 7 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय र मातहतका सबै कार्यालयहरूमा झण्डा आधा झुकाउने निर्णय गरेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको भाद्र 5, 2079 मा पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन बीपी नगर ललितपुरमा बसेको आकस्मिक बैठकद्वारा नेपाली काङ्ग्रेसका नेता समाजवादी चिन्तक पूर्व केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य श्री प्रदीप गिरीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक पारित वा निर्णय गरेको हो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागलुङको निसी खोलामा टाउको नभएको शव फेला परेको छ। निसी खोला गाउँपालिका वडा नम्बर 4 जिवा खोला बजार नजिकै वडा नम्बर 5 कामी डेराका 24 वर्षीय तुलबहादुर विकको शव फेला परेको हो। सुरुमा शव पत्ता लगाउन नसके पनि उनको हातमा रहेको ट्याटीको आधारमा बिकनै हुन् भन्ने पुष्टि भएको हो। उनको टाउको भने अझै भेटिएको छैन। स्थानीयले बिहान 10 बजेतिर निसी खोलाको बीचमा ढुङ्गामा अड्केको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। युवाको टाउको जोडिएको अवस्थामा रहेकाले कसैले हत्या गरेर खोलामा फालेको हुन सक्ने अनुमान गरिएको छ। प्रहरी टोली घटनास्थलमा गइसकेको र थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुख दयानिधि गेवालले जानकारी दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा प्रहरीले आपराधिक लाभ 61 टर्सन गर्ने 4 जना महिला र 1 जना पुरुष गरी 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रोल्पा जिल्ला परिवर्तन गाउँपालिका 5 का 40 वर्षीय दिलीप कुमार ओली, घोराई उपमहानगरपालिका 10 नारायणपुर बस्ने 32 वर्षीय पवित्रा डाङ्गी, 32 वर्षीय बिमला डाङ्गे, करिब 29 वर्षीय शान्ता नेपाली र 22 वर्षीय शर्मिला नेपाली रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। पक्राउ परेका उनीहरूले नारायणपुरमा सुनचाँदीको व्यवसाय गर्दै आएका 1 जना व्यवसायीसँग प्रेमको नाटक गरी छोरी चेलीको इज्जतमाथि हात हालेको भन्दै पैसाको बार्गेनिङ गरेर पैसा असुलेका थिए। उक्त समूहले साउन 27 गते ती व्यापारीसँग 1 लाख रुपियाँ नगद र 11,20,000 को चेक लगेका थिए। गत साउन 27 गते पक्राउ गरेका उनीहरूलाई बिहीबार पत्रकार सम्मेलन गरी प्रहरीले सार्वजनिक गरेको थियो। उनीहरूमाथि आपराधिक लाभ कसुर मुद्दा शीर्षकमा मुद्दा दर्ता गरी दाङ जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुमति पाएको र अनुसन्धान गरिरहेको जिल्ला प्रहरी प्रमुख एसपी मुकेश सुरेश काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार मुलकी फौजदारी कार्यविधि संहिता 2074 को परिपरिच्छेद 21 के दफा 253 को उपदफा 3 खले परिभाषित गरेको कसुर अपराधमा कसैले व्यावसायिक वा गैरकानुनी तरिकाले कुनै क्षति पुर्याउने वा चरित्रमा झुटो दोष लगाउने नियतले डर तरास देखाई आपराधिक लाभ लिएमा 3 वर्ष कैद र 30,000 सम्म जरिमाना हुने कानुनी व्यवस्था रहेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावलले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई जवाब फर्काएका छन्। अध्यक्ष नेपालले एमालेका केपी शर्मा ओलीसँग आत्मसमर्पण गरे बसेका 10 भाइको बिजोग रहेको कटाक्ष गरेपछि त्यसको जवाब फर्काएका हुन्। अध्यक्ष नेपालले शनिबार पार्टीको एक कार्यक्रमलाई सम्बोधन गर्दै भनेका थिए, ओलीको सामु समर्पण गर्न नसकेर बाध्य भएर नयाँ पार्टी बनाएका छौँ। अहिले 10 भाइको एमालेमा हरिबिजोग भएको छ। हामीले त्यस्तो स्वीकार्य छैन। हामी चट्टानी अडानमा उभिएर नयाँ पुस्तालाई अगाडि बढायौँ। हामीले देशभर सङ्गठन बनाएर पार्टीको उपस्थिति देखाइसकेका छौँ। ओली र माधव कुमार नेपालद्वारा निर्मित कार्यदलबाट तयार पारेको 10 बुँदे सहमति गरेर नबसेको भए को हरिबिजोग हुने उनले बताएका हुन्। अध्यक्ष नेपाललाई जवाब फर्काउँदै नेता रावले ट्विटरमा लेखेका छन्, नेताद्वय केपी शर्मा ओली र माधव कुमार नेपालद्वारा निर्मित कार्यदलबाट तयार तथा ती नेता
सहमत 10 बुँदामा नअडेको भए गठबन्धनले प्राकृतिक स्रोत विदेशीलाई बुझाउने, देशी विदेशीको सैनिक अड्डा बनाउने, विदेशीलाई नागरिकता खोल्ने, संविधान मिच्ने, भागभण्डा र सिद्धान्तहीन तालमेलले देशको हरिबिजोग टुलु हेर्नुपर्ने रहेछ। उनले गठबन्धनले प्राकृतिक स्रोत विदेशीलाई बुझाउने, देश विदेशीको सैनिक अड्डा बनाउने, विदेशीलाई नागरिकता खोल्ने, संविधान मिच्ने, भागभण्डा र सिद्धान्तहीन तालमेल गरेको आरोप लगाएका छन्। नेकपा एमालेबाट माधव कुमार नेपालले विद्रोह गर्ने बेलामा नेता राहुल सहित अष्टलक्ष्मी साख्य, युवराज गेउराली, घनश्याम भुषाल, गोकर्ण विष्ट, योगेश भट्टराई, भीम आचार्य, सुरेन्द्र पाण्डे, रघुजी पन्त, अमृत बोहराले साथ छाडेका थिए। अहिले अध्यक्ष नेपालसँग ती नेताहरूको आरोप प्रत्यारोप चलिरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज दिउँसो लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा सामान्य बदली रही अन्य प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहने भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका पहाडी भूभागमा केही स्थानमा बाँकी भूभागमा थोरै स्थानमा मेघगर्जन र चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ भने बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह हल्का बढ्न सक्ने र दैनिक जनजीवन र यातायात क्षेत्रमा समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन शाखाले अनुरोध समेत गरेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जुम्लामा धर्मपुत्रीको रूपमा राखेकी 13 वर्षीय बालिकामाथि बलात्कार भएको छ। धर्मपुत्रीको रूपमा घरमा राखेका प्रेम राजा भनिने प्रेमजङ महतले बालिकालाई पटक पटक करडी गरेको घटना बाहिर आएको हो। जाजरकोट स्थायी घर भएर आमासँग जुम्ला सदरमुकाम खलङ्गा आएकी 13 वर्षीय नाबालिकामाथि चन्दननाथ नगरपालिका 7 निवासी महतले 1 महिनासम्म पटक पटक करडी गरेका थिए। करडी गरेको बाहिर आएपछि घटना 7 लाखको लेनदेनमा मिलापत्र गरिएको छ। स्रोतका अनुसार सामुदायिक प्रहरी केन्द्रमा कार्यरत एक स्थानीय, एकजना अधिवक्ता, मानव अधिकार आयोगमा कार्यरत सुरक्षा गार्ड, होटल व्यवसायी एक महिला लगायतका व्यक्तिको रोबाहरमा 7 लाखमा मिलापत्र गरिएको हो। मिलापत्रमा करडी सम्बन्धी कतै उल्लेख छैन। मिलापत्रमा बालिकालाई पठन पाठन सहयोगका लागि भनेर रकम दिएको कागज बनाइएको छ। बालिकालाई महतले पढाइ दिने र घरायसी कामका लागि छोरी धर्मपुत्री बनाएर राख्ने बालिकाकी आमासँग सहमति गरी घरमा लगिएको बुझिएको छ। आमाले दोस्रो बिहे गरेकाले उनी पनि जुम्ला आएकी थिइन्। उनकी आमाले पस चलाउँदै आएकी थिइन्। महतले करडी गरेको कुरा अरूसँग नभन्न र सबैका अगाडि बाबा भन्ने राति आफूलाई श्रीमान स्वीकार्न दबाब दिने गरेको ती बालिकाले बताएकी छिन्। महतले आफूलाई करडी गर्ने र अरूसँग भने मारिदिन्छु भन्ने धम्की दिन थालेपछि नाबालिकाले मुसा मार्ने दबाई प्रयोग हुने विष पनि खाएको बुझिएको छ। विष खाएपछि बान्ता भएको र उनलाई तिनै महतले साबुन पानी खुवाएका थिए। त्यसको केही समयपछि महतले नै बालिकाकी आमालाई छोरी बिरामी भएको बताएका थिए। उनकी आमाले उपचारका लागि घरमा ल्याएकी थिइन्। आमा भन्छन् छोरीले धेरै बान्ता गर्दा शङ्का लागि सोद्धा महतले करडी गरेको र कुनै उपाय नदेखेर विष खान बाध्य भएको छोरीले बताएका थिइन्। बालिकामाथि करडी भएपछि प्रहरी र प्रशासनमा उजुरी परेको छैन। करडी गर्ने महतका दाजु सामुदायिक प्रहरी केन्द्रमा कार्यरत रहेका छन्। एकजना अधिवक्ता, मानव अधिकार आयोगका कार्यरत सुरक्षा गार्ड, होटल व्यवसायी एक महिला लगायत व्यक्तिको रोबाहरमा 7 लाखमा मिलापत्र गरिएको छ, उनकी आमाले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पदाधिकारी चयन गर्न माओवादी केन्द्रको स्थायी कमिटीको बैठक शनिबार पनि सुरु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बैठक बसिरहेको स्थायी कमिटी सदस्य देव गुरुङले जानकारी दिएका छन्। हिजो शुक्रबारको बैठक पदाधिकारी चयन नगरी टुङ्गिएको थियो। पार्टीका पदाधिकारी चयनका लागि माओवादी केन्द्रले स्थायी कमिटीमा केही दिन यता लगातार छलफल गरिरहेको छ। बुधबार बसेको स्थायी कमिटीको बैठकपछि प्रवक्ता कृष्णबहादुर महराले बिहीबार पदाधिकारी टुङ्गो लाग्ने दावी गरेका थिए, तर बिहीबार बैठक नै बस्न सकेन। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड व्यस्त रहेको भन्दै स्थायी कमिटीले पदाधिकारी टुङ्गाउन नसकेको महराले बताएका थिए। माओवादी केन्द्रको महाधिवेशन 7 महिना अघि सम्पन्न भए पनि हालसम्म पदाधिकारी चयन भएको छैन। अध्यक्षमा महाधिवेशनपछि सम्पन्न पहिलो केन्द्रीय कमिटीको बैठकले प्रचण्डलाई चयन गरे पनि अरू
पदाधिकारीमा भने माओवादी अनुनित रहँदै आएको छ। असार 23 गते बसेको केन्द्रीय समितिको बैठकले केन्द्रीय कमिटीलाई पूर्णता दिनुका साथै पोलिट ब्युरो गठन गरेको थियो। तर पदाधिकारीबारे भने यति बेला प्रचण्डले केही समय मागेका थिए। वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ रहने प्रचण्डले असारमा सम्पन्न केन्द्रीय कमिटीको बैठकमा बताएका थिए। महासचिवका बारेमा माओवादी केन्द्रमा विवाद रहँदै आएको छ। पार्टीका नेता वर्षमान पुन र अर्थमन्त्री समेत रहेका जनार्दन शर्मा महासचिवको दौडमा रहेको भए पनि पछिल्लो समय देव गुरुङ र हरिपोल गजुरलाई प्रचण्डले महासचिवमा अगाडि बढाउन खोजेको बताइएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाराको विश्रामपुर गाउँपालिका वडा नम्बर 5 बस्ने 23 वर्षीय राजकुमार ठाकुरको हत्या अभियोगमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले बाराका 28 वर्षीय उत्तम पटेल र 30 वर्षीय प्रीतम पटेललाई नियन्त्रणमा लिएको हो। उनी विरुद्ध अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान मुद्दामा अदालतबाट म्याद लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। साउन 24 गते बिहान राजकुमार ट्युसन पढ्न वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 नगवातर्फ साइकलमा गएका थिए। तर समयमा नै घर नफर्किएपछि सम्पर्कविहीन रहेको भनी उनका बुबा मोतीलाल ठाकुरले छोराको घर आएको निवेदन प्रहरी कार्यालयमा दिएका थिए। साउन 27 गते बिहान वीरगञ्ज महानगरपालिका 16 नगवा स्थित टेलर सञ्चालन गरी बस्दै आएका उत्तम पटेल र प्रीतम पटेललाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान सुरु गरेको थियो। उनीहरू दाजुभाइ हुन्। त्यसपछि प्रहरी घटनाको नजिक पुगेको थियो। उनीहरूले आफ्नो बहिनीसँग प्रेम सम्बन्ध रहेको आशंकामा हत्या गरेको बताएका छन्। ठाकुरलाई आफ्नै टेलरमा लगे हत्या गरेर सब बोराभित्र राखी ना 38 प 4395 नम्बरको मोटरसाइकलमा राखी भारतको रक्सौल रेलवे स्टेसन पुर्याएको बताएका छन्। त्यसपछि त्यहाँ रोकिराखेको मुजफ्फरपुर जाने ट्रेनको शौचालय छेउको खाली ठाउँमा सब राखेर नेपाल फर्किएको प्रहरीलाई बयान दिएका छन्। बयानपछि प्रहरी वरिष्ठ नायब निरीक्षक विनोद कुमार सिंहको कमान्डमा भारतीय प्रहरीको समन्वयमा भारत प्रहरी पुगेको थियो। बिहारको भागलपुर स्थितबाट सब बुझिएको बताइएको छ। घटनापछि विश्रामपुर गाउँपालिका वडा नम्बर 5 इटायाही गैराती तनावपूर्ण बनेको थियो। मान्छे मारेर भारतको ट्रेनको शौचालयमा राखिसकेपछि त्यहाँ तनाव उत्पन्न भएको छ। साथै त्यो गाउँ नै त्रसित बनेको छ।